एउटा पुरुषले अर्को महिला, एउटा युवाले अर्को युवती वा बालिकालाई बलात्कार जस्तो क्रियाकलाप गर्छ। यो नै मानवीय सभ्यता, मानवीय चेतनाको हिसाबले भन्ने हो भने अत्यन्तै दुःखद कुरा, बलात्कार जस्तो कुरा अत्यन्तै दुःखद कुरा हो। त्यसमाथि बलात्कार पछि को हत्या, बलात्कार बेग्लै मानसिकताको कुरा हो र हत्या बेग्लै मानसिकताको, त्यो दुईवटा कुरा एकै ठाउँ। अर्को एउटा मानवीय चेतनाको, मानवीय सभ्यताको अत्यन्तै टिठलाग्दो दुःखलाग्दो पतनको दृष्टान्त हो। यो मानवीय समाजका लागि सुहाउने कुरै होइन। अर्को नेपाल, हामीले नेपाललाई कसरी चिनाउने? एउटा सभ्य, शान्त, सुसंस्कृत त्यस्तो देश भनेर चिनाउनु पर्ने, अनि बलात्कार कहीँ समाजभित्रबाटै कसैले गरिराखेका छ, गरिराखेको कोही छिमेकीले गर्दा, कोही आफन्तले गर्दा, कोही नजिकले गर्दा, कोही चिनेकोले, कोही नचिनेकोले, जेसुकै भए पनि मानिस कति तल झरेको छ भन्ने कुरा यसले देखाउँछ। जो यसमा कुनै पनि महिलामाथि बलजफ्ती, उनको इच्छा विपरीत यौनजन्य हिंसा हुनु वा बलात्कार जस्ता कुरा हुनु निन्दनीय र दुःखद, अझ त्यसमाथि हत्या समेत हुनु अत्यन्तै दुःखद। निर्मला पन्त हत्याकाण्ड त्यस्तै एउटा सम्पूर्ण नेपालीका लागि मात्रै होइन, मानव जातिकै लागि, मानवीय सभ्यता र चिन्तनकै लागि एउटा घिनलाग्दो चुनौती। यस प्रसङ्गमा त्यस्तो घटना हुनै हुँदैन थियो, तर त्यो घटना सरकारले गराएको त होइन, त्यो घटना अपराधीहरूले गरे र अपराधीले छुट पाउनु हुँदैन, अपराधको खोजी गर्नुपर्छ र अपराधीलाई कारवाही गर्नुपर्छ भनेर सरकार लागि परेको छ। अहिलेसम्म धेरैवटा टिमहरू बनाएर पठाइयो, त्यहाँ प्रहरीले सुरुमा केही गल्तीहरू गरेको देखिन्छ, त्यसपछि त्यो गल्ती किन भयो, कसरी भयो समेतको खोजी र प्रहरीका अरू टिमहरू पठाएर गुप्तचर संस्थाका प्रहरीका विभिन्न टिमहरू एकपछि अर्को टिमहरू पठाएर अनुसन्धान कार्य भइरहेको छ। अहिले पछिल्लो समयमा हामीले एआइजी तहसम्मबाट, एआइजीको नेतृत्वसम्मबाट पनि पठायौँ छानबिनका लागि। यस्ता कुराहरू अध्ययन अनुसन्धान गरिरहेको अनुभवी टिमहरूलाई पठायौँ, तर अहिलेसम्म केही आश्चर्यजनक कुराहरू भएको छ। केही मानिसहरू अपराध आफूले यसरी गरेको हो, यसरी गरेको हो बयान दिन्छ, तर डिएनए मिल्दैन। केही रहस्यपूर्ण कुराहरू छन् त्यसभित्र, डिएनए मिल्दैन, अपराधीले स्वीकार्छ, कबुल गर्छ अपराध आफूले गरेको हो भनेर। अर्कोतिर यस घटनाको छानबिन गर्ने संस्थाले स्वतन्त्र ढङ्गले गर्न पाएको अवस्था पनि छैन। त्यसभित्र कतिपय शक्तिहरूले आफ्नो स्वार्थ त्यसभित्र मिसाएर त्यसलाई झन्डा बनाएर कुदेको पनि देखिन्छ, जसले यसो गर्नुपर्छ, यसो गर्नु पर्यो, फलानालाई समाउनु पर्यो, फलानालाई किन समातिस्, त्यो अनुसन्धानका क्रममा हस्तक्षेपकारी यो यसलाई समाउनु पर्यो भन्ने
निराधार र यसलाई समाउनै भएन, किन यता लग्यो किन यता लगेन आदि, जसले गर्दा पनि अध्ययन अनुसन्धानका कामहरू मा व्यवधान भएको छ। र अर्को, नेपाल सरकार निसन्देह यस अपराधबाट अत्यन्त दुखित भएको छ, चिन्तित भएको छ। आम रूपमा नेपाल प्रहरी अपराधको अनुसन्धान गर्न, पत्ता लगाउन र कारवाही गर्न आम रूपमा सक्षम छ। 95%भन्दा बढी अपराधहरू पत्ता लागेका छन् र यस बिचमा भएका थुप्रै यसै प्रकारका काण्डहरू, बलात्कारका घटनाहरू वा बलात्कार पछिका हत्याका घटनाहरू आम रूपमा पत्ता लागेका छन्, लगाइएको छ, प्रहरीले लगाउन सकेको छ र खोज अध्ययन अनुसन्धान र अपराधीलाई पत्ता लगाउने र तिनलाई कानुनको दायरामा ल्याउने र सजायका भागी बनाउने काम भएको छ। तर दुःखलाग्दो कुरा र आश्चर्यजनक कुरा, निर्मला पन्त काण्डको अझै यथार्थ अन्तिम रूपमा टुङ्गो लागिसकेका छैन। त्यस कारण यो चण्डेश्वरी जस्तै दुःखद पक्ष हो र कडा निर्देशन यस सम्बन्धमा दिइएको छ। फेरि पनि यो अध्ययन अनुसन्धान जारी छ र म विश्वस्त छु यस घटनामा संलग्न अपराधीहरूलाई हामी कुनै पनि हालत, अलिकति ढिलो चाँडो होला हुनसक्छ, अहिलेसम्म पत्ता लागेको छैन, तर पत्ता लगाउने र कानुनको दायरामा ल्याउने र सजायको भागी बनाउने काम गर्न सक्छौँ भन्ने कुरामा विश्वस्त छौँ र त्यसमा हामी लागिरहेका छौँ, सरकार लागेको छौँ।